रेडी पोजिसन मा आइ सक्नु भयो अब कस्तो लागिरा छ त त्यो त अति इन्टरभ्यु लिन जस्तो भयो माथिमा समय दिनु है अघि सम्म त डर लागिरा थियो हजुरलाई क्यामेरा छ है हजुर डर लागिरा छ अहिले ठीकै छ अब लास्टमा लाग्दैन डर लागिसक्दा म बर पुगिसक्छु हजुर अब डर हुँदैन त्यस्तो पति कोमा राख्दा ठ्याक्क हुन्छ यसो कन्डिसन हाम्रो गोप्रो प्रो छ यहाँ गोप्रो गन प्रो हो यतिकै राख्नु ल हुन्छ हात छोड्दिनु